दुई तिनवटा काम हुन्छ. एउटा चाहिँ बर्खायाम यो चैत वैशाखदेखि यो हावाहुरी लागेदेखि र यो बर्खा लागेपछि अलिकति सिस्टममा डिस्टर्बेन्स बढी नै हुन्छ. हाम्रो सबभन्दा राम्रो सिस्टम चाहिँ असोज कार्तिक असोजको चाहिँ अन्तिम अन्तिमतिर कार्तिकमा चाहिँ पुसमा फागुन फागुनसम्मको सिस्टम चाहिँ राम्रो हुन्छ. किनभने अब खोलामा बाढी पनि आउँदैन, सङ्लो पानी आउँछ. अब बाढी आउँछ त्यहाँ चाहिँ पावर प्लान्टै बन्द गरिदिनुपर्छ. अनि चाहिँ टावर पनि ढल्दैन, रुख पनि ढल्दैन, होइन. अनि सबै हिसाबले एकदमै वेदर पनि राम्रो, खोला पनि राम्रो, सबै चिजहरू राम्रो र काहीँ पनि चाहिँ डिस्टर्ब नहुने सिस्टम चाहिँ हाम्रो त्यो बेला हुन्छ. र धेरैले अनुभव पनि गरे होला त्यो बेला चाहिँ हाम्रो सिस्टम डिस्टर्बेन्स एकदम कम हुन्छ. तर वर्स्ट केसमा किनभने धेरै त्यो बेला फेरि चाहिँ रोड एक्सपान्सन रोड पिच गर्ने कुराहरू भइरहन्छ. त्यो रोड चाहिँ पोल सार्ने काम त गरि नै रहनुपर्छ. अब एउटा कुरा चाहिँ हाम्रो इन्फर्मेसनमा चाहिँ ग्याप भएको छ. रोड एक्सपान्सन भइरहेको हुन्छ, यहाँ चारमा रोड एक्सपान्सन भएपछि माथि कहाँसम्म चाहिँ तल त्यसको धेरै टाढासम्म चाहिँ त्यसको इफेक्ट पर्छ. किनभने हाम्रो रेडियल लाइन छ, सबै रेडियल लाइन छ. हाम्रो चाहिँ रिङ मेन भनेको लाइनै छ, धेरै कम छ. अब रेडियल लाइनमा एक ठाउँ लाइन गइसकेपछि अर्कोबाट सप्लाई गर्ने त सम्भवै भएन. त्यो त दिनभरि काट्नै पऱ्यो. अब त्यो पोल सार्नै पऱ्यो, काट्नै पऱ्यो. त्यो स्थितिले गर्दा पनि डिस्टर्बहरू भइ नै रहन्छ. र अर्को चाहिँ किनभने कुनै कुनै बेला चाहिँ रुख लाग्छन्, ट्रिप हुन्छ, फेरि चाहिँ लगाउँछन्, फेरि ट्रिप हुन्छ. ट्रान्समिसन लाइनमा लाइटनिङ पर्छ, ट्रिप हुन्छ. त्यो एउटा पार्ट भयो. र केही ठाउँहरूमा ट्रान्सफर्मर ओभरलोड भएर पनि चाहिँ समस्या आएको छ. भोल्टेजको समस्या पनि आएको छ. भोल्टेज चाहिँ एकदम लो भयो भने ट्रिपिङ बढी हुन्छ. यहाँ बर्खायाममा एकदम चाहिँ तिन दिन पानी परेन, देशैभरि पानी परेन भने भोल्टेज यति डाउन हुन्छ. किनभने एकदमै गर्मी हुन्छ. गर्मी भएपछि सबैले चाहिँ एसीदेखि लिएर यो फ्यान लोड इन्डक्सन लोडहरू भएपछि भोल्टेज सट्टै डाउन हुन्छ र त्यसले गर्दाखेरि ट्रिपिङ बढी गर्छ, ओभरलोडिङ पनि गर्छ. ठाउँ ठाउँमा ओभरलोडिङले गर्दा पनि ट्रिपिङ हुन्छ. त्यो कारणले गर्दाखेरि हामीले त्यहाँ अहिले मैले यो हाम्रो चाहिँ प्रेस नोटमा पनि लेखेका छौँ. हाम्रो चुनौती भनेकै अबको चुनौती यही हो, सिस्टमलाई नियमित कसरी गर्न पाउने. अब यसको मतलब लोड सेडिङ होइन. यहाँ चाहिँ बत्ती जानु भनेको लोड सेडिङ भन्नुभयो. एक घन्टा त लोड सेडिङ भइरहेछ नि भन्नु पर्ने. लोड सेडिङ भनेको डेफिनेसन फरक हो. लोड सेडिङ भनेको हामीले सेड्युल मिलाएर नपुगेको लोड काट्ने हो. लोड काट्ने भनेको लोड सेडिङ हो. तर यो इन्टरप्सन हो. त्यो हाम्रो त अहिले त के हुन्छ भने धेरैजसो हाम्रो चाहिँ राति चाहिँ यो यता चाहिँ ग्राहकले बत्ती पाइरहेको हुन्छ, हाम्रो चाहिँ उता चाहिँ स्पिल भइरहेको हुन्छ. अब यहाँ ग्राहकले बत्ती नभएर चाहिँ हुन्छ, हाम्रो स्पिल हुन्छ, पानी स्पिल हुन्छ. पानी स्पिल भइसकेपछि हाम्रो त दिनमै करोडौँ रुपियाँ घाटा हुन्छ. जति उत्पादन भएको त्यो खपत भएन, नाफा हुन्छ. हो रातभरिमा चाहिँ करिब करिब चाहिँ एउटा पावर प्लान्ट गयो, मर्स्यानी गयो भने त्यति गरेर त्यतिकै जान्छ. हामीलाई त त्यो चाहिँ पावर प्लान्ट त सधैँ चलोस् भन्ने हुन्छ नि. एउटा ट्रान्समिसन लाइन गयो अस्ति मात्रै, यो चाहिँ मर्स्यानी भरतपुरमा एउटा टावरमा चाहिँ फल्ट आयो. बेलुका चाहिँ 7 बजीसम्म पत्ता लगाउन सकेन, रातभरि चाहिँ हाम्रो मर्स्यानी आउँथ्यो. र चाहिँ एक दिनमा 100 मेगावाट जाँदाखेरि करिब करिब हामीलाई 1.5 करोड पुग्यो. राति रातभरि जाँदाखेरि 7-8 घन्टामा हामीलाई यो त्यति गइहाल्छ. भनेपछि एकतर्फ हामीलाई घाटा छ, किनभने त्यो त त्यतिकै गयो नि, त्यो त पैसा कमाइरहने. यहाँ त जेनेरेट हुनासाथ पैसा कमाउने हो. अर्कोतर्फ चाहिँ पब्लिकको चाहिँ सुविधा पाइरहेको छैन. हामीलाई अहिले विद्युतको चाहिँ नपुग भन्ने छैन, नपुगेर लोड सेडिङ गर्नुपर्ने भन्ने काहीँ पनि छैन. वितरण प्रणालीको डिस्टर्बेन्स र यो ट्रान्समिसनको डिस्टर्बेन्सले गर्दा मात्रै यो चाहिँ लोड सेडिङ भनौँ, लाइन के अरे पावर इन्टरप्सन भइरहेछ. अहिले पनि हामीले इन्डियामा एक्सपोर्ट 24 घन्टा हामीले करिब करिब बिहारमा चाहिँ 30-40 मेगावाट चाहिँ कन्टिन्यू गर्दैछ, एक्सपोर्ट गरिरहेछ. उनीहरूले पनि चाहिँ फर्मल्ली मागेको छ, कन्टिन्यू एक्सपोर्ट गरिरहेको छ 40-30-40 मेगावाट सोलपुर राजेटबाट गइरहेछ. यो त हामीलाई लोड सेडिङ गरेर त्यहाँ दिने कुरा त आउँदैन. तर हामीलाई कुनै बेला त हिजकै तपाईँहरूले चाहिँ हेर्नुभयो भने हाम्रो जेनेरेसन चाहिँ
दस हजार एउटा के अरे मेगावटा जति हुनुपर्नेमा 7,000 मात्रै छ, 3,000 मेगावटाहरू कम छ, किन लोडै भएन। यदि इन्डक्सन आयो लोडै भएन, हाम्रो चाहिँ धेरै पावर प्लान्टहरू चाहिँ रातभरि अप्लाइ गर्यो, यस्तै स्थितिहरू हुन्छन्, धेरै समस्याहरू धेरै छन्। यसलाई चाहिँ लोड सेडिङ होइन, योलाई सुधार गर्नको लागि हामी म्यासिभ रूपमा वितरण प्रणालीहरूलाई रिङमेन कसरी बनाउने, ठाउँ ठाउँमा करिब 300 सबस्टेसन बनाउने भनेर हामी लागिरहेको छ। सबस्टेसन धेरै बनाउनु पर्ने हो, लामो लामो लाइन छ, सबस्टेसन छैन भनेपछि त्यो चाहिँ एकदमै क्वालिटी कम हुन्छ। यस्ता चाहिँ यो कामहरू अब आगामी वर्षमा हाम्रो त्यो गर्छौँ। अब एक वर्ष